निजामती सेवा ऐन 2049 सँग सम्बन्धित महत्त्वपूर्ण 50 वटा प्रश्नहरू। प्रश्न नम्बर 1, नेपालमा पहिलो पटक निजामती सेवा ऐन तथा नियमावली कहिले जारी भएको थियो? यसको सही उत्तर विक्रम सम्वत 2013 सालदेखि। प्रश्न नम्बर 2, निजामती सेवा ऐन 2049 कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2050 जेठ 4 गतेदेखि। प्रश्न नम्बर 3, निजामती सेवा ऐन 2049 मा कति परिच्छेदहरू र दफाहरू रहेका छन्? यसको सही उत्तर 10 परिच्छेद 76 दफा। प्रश्न नम्बर 4, नेपालमा पहिलो पटक निजामती सेवा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2061 भाद्र 22 गतेदेखि। प्रश्न नम्बर 5, दरखास्त परिषदको व्यवस्था नेपालको कुन कानुनले गरेको थियो? यसको सही उत्तर नेपाल सरकार वैधानिक कानुन 2004 ले। प्रश्न नम्बर 6, राणाकालमा सैनिकहरूले सैनिक कार्यका अतिरिक्त कुन प्रकृतिका काम गर्ने गर्दथे? निजामती प्रकृतिका। 7, नेपाल सरकारले 2056 भाद्र 1 देखि काठमाडौँ उपत्यकामा निजामती कर्मचारीलाई आइतबार बिदा दिने गरेकोमा कहिलेदेखि सो बिदा हटाउने निर्णय गरिएको हो? विक्रम सम्वत 2062 वैशाख 1 गतेदेखि। प्रश्न नम्बर 8, निजामती सेवा चौथो संशोधन ऐन 2072 राजपत्रमा कहिले प्रकाशित भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2072 असार 29 गते। प्रश्न नम्बर 9, निजामती सेवा ऐन 2049 को दोस्रो संशोधन कहिले भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2064 श्रावण 23 गते। प्रश्न नम्बर 10, हाल निजामती सेवा ऐनमा कति प्रकारका निजामती सेवाको व्यवस्था गरिएको छ? सही उत्तर 10 प्रकारको। प्रश्न नम्बर 11, निजामती सेवा दोस्रो संशोधन ऐन 2064 ले थप गरेका 2 वटा निजामती सेवा कुन कुन हुन्? नेपाल परास सेवा र नेपाल लेखा परीक्षण सेवा। प्रश्न नम्बर 12, राजपत्राङ्कित पदलाई 4 श्रेणीमा विभाजन गरिएको छ भने राजपत्र अनङ्कित पदलाई कति श्रेणीमा विभाजन गरिएको छ? 5, प्रथमदेखि 5औं सम्म। प्रश्न नम्बर 13, दरबन्दी सिर्जना गर्दा कसको अनुमति नलिई सिर्जना गर्न पाइँदैन? सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालय। प्रश्न नम्बर 14, निजामती सेवामा पदपूर्ति गर्ने पहिलो प्रक्रिया खुला प्रतियोगिता हो भने दोस्रो प्रक्रिया के हो? बढुवा। प्रश्न नम्बर 15, राजपत्राङ्कित द्वितीय श्रेणी पदमा कति प्रतिशत पदपूर्ति आन्तरिक प्रतियोगिता परीक्षाद्वारा गरिन्छ? 20%। प्रश्न नम्बर 16, निजामती सेवा तेस्रो संशोधन ऐन 2070 अनुसार राजपत्र अनङ्कित प्रथम श्रेणी पदमा कति प्रतिशत पदपूर्ति खुल्ला प्रतियोगिताद्वारा गरिन्छ? सुब्बा सरहामा 40%। प्रश्न नम्बर 17, राजपत्राङ्कित तृतीय श्रेणी पदमा कति प्रतिशत पदपूर्ति खुल्ला प्रतियोगिताद्वारा प्रतिस्पर्धा गराइन्छ? अलिकति स्तरमा। 18, निजामती सेवा ऐन अनुसार पिछडिएको क्षेत्र अन्तर्गत पर्ने जिल्लाहरू कुन कुन हुन्? यसको सही उत्तर 9 जिल्ला: अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला। प्रश्न नम्बर 19, निजामती सेवामा कुनै पद रिक्त भएमा कति दिनभित्र लोकसेवा आयोगले सूचना दिनुपर्दछ? लोकसेवा आयोगलाई 1 महिनाभित्र सूचना दिइसक्नुपर्दछ। प्रश्न नम्बर 20, फाजिलमा परेका कर्मचारी भन्नाले कस्ता कर्मचारीले बुझिन्छ? सङ्गठन वा दरबन्दी खारेज परी अन्यत्र सङ्गठन वा दरबन्दीमा मिलान भइ नसके कर्मचारी। प्रश्न नम्बर 21, निजामती सेवाको राजपत्राङ्कित पदमा नेपाल सरकारले नियुक्ति गर्ने व्यवस्था छ भने राजपत्र अनङ्कित पदमा कसलाई नियुक्ति गर्न सक्नेछ? यसको सही उत्तर विभागीय प्रमुख।
प्रश्न नम्बर 22 आफ्नो र मातहतका कार्यालयका राजपत्र अनाङ्कित र श्रेणीविहीन पदमा कसले नियुक्त गर्न सक्नेछ? कार्यालय प्रमुख। प्रश्न नम्बर 23 राजपत्राङ्कित अनाङ्कित पदमा नियुक्ति हुन 18 वर्ष उमेर पुगेको हुनुपर्दछ भने राजपत्राङ्कित पदमा नियुक्त हुन कति वर्ष उमेर पुगेको हुनुपर्दछ? 21 वर्ष। प्रश्न नम्बर 24 निजामती सेवामा प्रवेश गर्न घटीमा 18 वर्ष उमेर पर्छ भने सामान्यतया कति वर्ष उमेर माथिको व्यक्ति नियुक्त हुन योग्य हुँदैन? पुरुष उम्मेदवारको हकमा 35 वर्ष र महिला उम्मेदवारको हकमा 40 वर्ष। प्रश्न नम्बर 25 राजपत्राङ्कित द्वितीय वा प्रथम श्रेणीको खुला प्रतियोगिताद्वारा पदपूर्ति गरिने पदका लागि उम्मेदवारको हद कति निर्धारण गरिएको छ? उमेरको हद 45 वर्ष। प्रश्न नम्बर 26 मुख्य सचिव र सचिवको पदावधि कति हुन्छ? मुख्य सचिवको 3 वर्ष र सचिवको 5 वर्ष। प्रश्न नम्बर 27 निजामती कर्मचारीले सर्व गर्ने प्रयोजनका लागि 1 वर्ष भन्नाले कति दिन रुजु हाजिर भएको अवधिले जनाउँछ? 233 दिन। प्रश्न नम्बर 28 कुनै पनि निजामती कर्मचारीलाई पदीय जिम्मेवारी नदिई कति अवधिसम्म बढी राख्न पाइँदैन? यसको सही उत्तर 2 महिनासम्म। प्रश्न नम्बर 29 अतिरिक्त समूह कुन मन्त्रालय अन्तर्गत पर्दछ? सामान्य प्रशासन मन्त्रालय। प्रश्न नम्बर 30 निजामती सेवाको राजपत्राङ्कित पदमा बढुवाको लागि सिफारिस गर्ने बढुवा समितिको अध्यक्ष को हुन्छ? राजपत्राङ्कितमा लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्य। 31 बढुवाको लागि उम्मेदवार हुन चाहिने न्यूनतम सेवा अवधि कति हो? राजपत्र अनाङ्कित पदको लागि 3 वर्ष, राजपत्राङ्कित पदको लागि 5 वर्ष। प्रश्न नम्बर 32 निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क 25, पुनरावलोकनकर्ताले दिन सक्ने अधिकतम अङ्क 10 हो भने पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति रहेको छ? 5। प्रश्न नम्बर 33 राजपत्र अनाङ्कित तृतीय र द्वितीय श्रेणीको कर्मचारीको बढुवामा भौगोलिक क्षेत्रमा काम गरे बापत अनुभवको मूल्याङ्कनमा क ख र ग घ वर्गका जिल्लामा काम गरे बापत प्रति वर्ष कति अङ्क प्रदान गरिन्छ? क्रमशः क मा 4, ख मा 3.25, ग मा 2 र घ मा 1.5। प्रश्न नम्बर 34 राजपत्राङ्कित तृतीय र द्वितीय श्रेणीको कर्मचारीको बढुवामा भौगोलिक क्षेत्रमा काम गरे अनुभवको मूल्याङ्कनमा क ख ग र घ वर्गका जिल्लामा काम गरे प्रति वर्ष कति अङ्क प्रदान गरिन्छ? क्रमशः 4, 3.25, 2.5 र 1.25 अङ्क रहेको छ। राजपत्राङ्कित अनाङ्कित प्रथम श्रेणीको कर्मचारीको बढुवामा भौगोलिक क्षेत्रमा क्रमशः 4, 3.25, 2.5 र 1.25 रहेको छ। 35 विदेशी स्थित नेपाली कूटनैतिक नियोग वा अन्य कुनै कार्यालयमा काम गर्ने निजामती कर्मचारीलाई कुन भौगोलिक क्षेत्रमा काम गरे सरहको अङ्क प्रदान गरिन्छ? घ वर्ग सरहको। 36 अध्ययन विधा तथा वैदेशिक तालिममा काजमा जाने निजामती कर्मचारीलाई कुन भौगोलिक क्षेत्रमा काम गरे सरहको अङ्क प्रदान गरिन्छ? अध्ययन विधा वा वैदेशिक तालिमलाई घ वर्गको लागि तोकिएको अङ्कको आधा अङ्क। 37 निजामती सेवा ऐन अनुसार कुनै पदमा प्रवेश गर्न आवश्यक न्यूनतम शैक्षिक योग्यता एकमुष्ट 9 अङ्क दिन्छ भने सेवा प्रवेशको निम्ति तोकिएको न्यूनतम शैक्षिक योग्यता भन्दा माथिको सेवा समूह उपसमूहसँग सम्बन्धित विषयको एक अतिरिक्त शैक्षिक उपाधि बापत एकमुष्ट कति अङ्क दिइनेछ? 3 अङ्क। प्रश्न नम्बर 38 सेवाकालीन तालिम बापत प्रथम, द्वितीय र तृतीय श्रेणी प्राप्त गर्ने कर्मचारीले कति कति अङ्क प्रदान गरिन्छ? क्रमशः 2, 1.75 र 1.5 अङ्क। प्रश्न 39
सुरु नियुक्त हुने श्रेणीविहीन कर्मचारीको कुन स्तर कायम हुने व्यवस्था छ? प्रथम स्तर। प्रत्येक प्रत्येक 5 वर्षमा स्तर बढाउँदै जम्मा 5औं स्तरसम्म हुने गर्दछ श्रेणीविहीनहरू 5औं श्रेणीसम्म। त्यसै गरी 40 नम्बरको प्रश्न, बढुवा समितिले गरेको बढुवा सिफारिसमा चित्त नबुझ्ने निजामती कर्मचारीले त्यस्तो सिफारिस गरेको मितिले कति दिनभित्र लोकसेवा आयोगमा उजुरी दिइसक्नुपर्ने हुन्छ? 35 दिनभित्र। 41 बढुवाको सिफारिस चित्त नबुझी लोकसेवा आयोगको उजुरी परेमा त्यस्तो परेको उजुरीको टुङ्गो कति दिनभित्र लगाउनु पर्दछ? उजुरी गर्ने म्याद ननाघियो मितिले 60 दिनभित्र। प्रश्न नम्बर 42, सरकारी कामको सम्बन्धमा वा नेपाल सरकारको तर्फबाट भएको कारबाहीको फलस्वरूप निलम्बनमा परेका निजामती कर्मचारीले निलम्बनको अवधिभर कति तलब पाउँछन्? आफ्नो तलबको आधा। 43, निवृत्ति भरण पाउने गरी अवकाश प्राप्त कर्मचारीले चाडपर्व खर्च बापत कति रकम प्रदान गरिन्छ? 1 महिनाको निवृत्ति भरण बराबरको रकम। 44, असमर्थ कर्मचारीको सम्बन्धमा नेपाल सरकारले गठन गरेको मेडिकल बोर्डबाट प्रमाणित भई आएमा नेपाल सरकार सेवा अवधि थप गरी अवकाश दिन सक्नेछ। कति सेवा अवधि थप गरी दिन सक्नेछ? बढीमा 7 वर्ष। 45, कर्मचारीले उपदान पाउन कम्तीमा कति सेवा अवधि पुग्नु पर्दछ? 5 वर्ष स्थायी सेवा गरेको हुनुपर्दछ। 46, 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको निजामती कर्मचारीले उपदान पाउने गरी सेवाबाट हटेमा कुन दरले उपदान पाउँछ? आफूले काम गरेको प्रत्येक वर्षको निम्ति आखरी आधा महिनाको तलब बराबर। 47, निजामती कर्मचारीले ट्रेड युनियनहरूको दर्ता कहाँ गर्ने व्यवस्था रहेको छ? श्रम तथा रोजगार प्रबन्धन विभागमा। प्रश्न नम्बर 48, सेवामुक्त भएपछि निजामती कर्मचारीले मुद्दा चलाउन के गर्नुपर्दछ? नेपाल सरकारको अनुमति लिनुपर्दछ। प्रश्न नम्बर 49, निजामती कर्मचारीलाई गरिने 2 प्रकारका विभागीय सजायहरू के हुन्? सामान्य सजाय र विशेष सजाय। प्रश्न नम्बर 50, राजपत्र अनाङ्कित निजामती कर्मचारीले विशेष सजाय दिने अधिकार कसलाई हुनेछ? निज कार्यरत कार्यालयको विभागीय प्रमुख वा राजपत्राङ्कित कार्यालय प्रमुख। प्रश्न नम्बर 51, निजामती कर्मचारीको अध्ययन विधा कसले स्वीकृत गर्दछ? नेपाल सरकारले। यसमा कुनै थप छुट भएमा कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो मन परेमा लाइक गर्नुहोला। हालसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनभने हामीहरू यस्तै भिडियोहरू तपाईँहरूलाई जानकारीमूलक ल्याइराखेका हुन्छौँ।